पनि साहित्यिक अभिवादन कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसैगरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्दु आधा घण्टाको समय अवधिमा तपाईहरुसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु। म तपाईकै सुख दुःखको साथी रमा जैसी, त्यसैगरी एमसीआरमा हुनुहुन्छ पीबी सुमै। दर्शकबिन आज पनि यो लालित्यमय बिहानलाई साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि मुक्तक, कविता र गजल लेख्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो गुल्मी भई कर्मथलो रूपन्देहीको बुटवल बनाउँदै आउनुभएका स्रष्टा हुनुहुन्छ ईश्वर ढकाल। तपाईँलाई कार्यक्रममा स्वागत छ। ईश्वरजी, लेखन कार्यमै व्यतीत गर्दै हुनुहुन्छ दिनहरू? लेखन हल्का कलम चलाइएकै छ। हजुर, गजल, मुक्तक र कविता लेख्दै आउनुभएछ? गजल अलि धेरै, मुक्तक पनि र कविता थोरै थोरै, कवितामा पनि कलम चलाउँदै आएको छ। जुन नेपाली साहित्यमा तपाईँ रम्दै आउनुभएको छ र लेखनलाई पनि निरन्तरता लाँदै हुनुहुन्छ। हजुर, तपाईँको एउटा गजल सुन्छौँ सुरुवातमै। आज म एउटा गजल सुनाउन गइरहेको छु। गरिबहरूलाई सबैभन्दा ठुलो धन लाग्दो हो, गरिबहरूलाई सबैभन्दा ठुलो धन लाग्दो हो, बुझ्नेहरूलाई केही रहेनछ जीवन लाग्दो हो। गरिबहरूलाई सबैभन्दा ठुलो धन लाग्दो हो, बुझ्नेहरूलाई केही रहेनछ जीवन लाग्दो हो। आश्रममा छोडेर गएदेखि छोरो कहिल्यै आएन, आश्रममा आश्रममा छोडेर गएदेखि छोरो कहिल्यै आएन, आश्रममा छोडेर गएदेखि छोरो कहिल्यै आएन। ती बुढी आमालाई छोरो भेट्न मन लाग्दो हो, ती बुढी आमालाई छोरो भेट्न मन लाग्दो हो। बरु घरमा आग लागि भए हुन्थ्यो भन्यो गरिबले, बरु घरमा आग लागि भए हुन्थ्यो भन्यो गरिबले, बरु घरमा आग लागि भए हुन्थ्यो भन्यो गरिबले। सायद उसलाई पाइन्छ रासन, राहतमा रासन लाग्दो हो, सायद उसलाई पाइन्छ राहतमा रासन लाग्दो हो। आमा बाबुलाई छोराको मायाको के कुरा गर्नु, आमा बाबुलाई छोराको मायाको के कुरा गर्नु, आमा बाबुलाई छोराको मायाको के कुरा गर्नु। छोरालाई पनि प्रेमिका धड्कन लाग्दो हो, छोरालाई पनि आफ्नी प्रेमिका धड्कन लाग्दो हो। बुझ्नेहरूलाई केही रहेनछ जीवन लाग्दो हो। देशको अवस्था देखेर ती शालिकहरूलाई पनि म अन्तिम शेरमा छु गजलको। देशको अवस्था देखेर ती शालिकहरूलाई पनि अब सडकमै गएर गर्नुपर्यो आन्दोलन लाग्दो हो, अब सडकमै गएर गर्नुपर्यो आन्दोलन लाग्दो हो। गरिबहरूलाई सबैभन्दा ठुलो धन लाग्दो हो, बुझ्नेहरूलाई केही रहेनछ जीवन लाग्दो हो। मिठो गजल सुनाउनु भयो त। धन्यवाद। ईश्वर ढकालका गजलहरूमा एउटा सन्देशमूलक भाव लुकेको छ, हामी छलङ्गी भावबाटै बुझ्न सक्छौँ। गजलमा हामी जोसुकै लेख्ने मान्छेहरूले पनि गजलमा समाजमा भएका घटनाहरूलाई र समाजमा भएका विकृति विसङ्गतिहरूलाई हामीले अगाडि ल्याउने कोसिस गर्छौँ। गजलमा, मुक्तकमा या कवितामा जे भए पनि साहित्यहरू छोटकरीमा समाजका घटना र समाजका कथाहरूलाई हामीले अगाडि ल्याउने कोसिस अन्तर्गत। ईश्वर ढकालले धेरै साहित्य सृजना गरिसक्नु भएको छ, मलाई थाहा छ। कहिलेदेखि सुरु गर्नुभयो त आफ्नो साहित्यिक यात्रा? म साहित्यिक यात्रा लगभग 2069 सालदेखि 70 सालदेखि, त्योभन्दा पनि पहिला स्कुल लेभलमा 9-10 क्लासमा पढ्दा पनि हल्का थोरै मात्रामा केही मुक्तकहरू, केही कविताहरू त्यस्तो लेखिन्थ्यो। तर औपचारिक रूपमा लागेको भनेको 2070 सालको पछाडि। जुन गुल्मीको बसाइसँगै बुटोल झरेपछि तपाईँले चाहिँ आफ्नो साहित्यिक यात्रालाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएको छ? हजुर, पहिला घरतिर धेरै साहित्यिक संस्थाहरू पनि हुँदैन थियो र लेखिन्थ्यो, त आफू मात्रै लेखिन्थ्यो, आफ्ना लागि लेखिन्थ्यो। तर यहाँ भएपछि थुप्रै साहित्यिक संस्थाहरूमा आबद्ध भइसकेपछि यहाँ एउटाले लेख्ने सुनाउने, सुन्ने सुनाउनेको सिलसिला चलिरहन्छ। त्यस अन्तर्गत पनि यहाँ भएपछि यस लेखनलाई निरन्तरता दिइने। फेरि पनि एउटा गजल सुन्छौँ। हस्, म अर्को गजल सुनाउँछु। जता गयो ठक्कर जता गयो हार, चित्त बुझ्दैन, जता गयो ठक्कर जता गयो हार चित्त बुझ्दैन, यो भाग्य लेखिएको आफ्नै निधार चित्त बुझ्दैन, यो भाग्य लेखिएको आफ्नै निधार चित्त बुझ्दैन। जलस्रोतको धनी देश हाम्रो नेपालमा, जलस्रोतको धनी देश हाम्रो नेपालमा, किन्नुपर्छ पानीको जार चित्त बुझ्दैन, किन्नुपर्छ पानीको जार चित्त बुझ्दैन। जनता मार्नेहरू चाहिँ सांसद बन्न पाउने, जनता मार्नेहरू चाहिँ सांसद बन्न पाउने, जनता मार्नेहरू चाहिँ सांसद बन्न पाउने। फेरि बँदेल मारे कारागार चित्त बुझ्दैन, फेरि बँदेल मारे कारागार चित्त बुझ्दैन। दाइजो नदिएकै कारण महिलालाई जलाइयो, दाइजो नदिएकै कारण, दाइजो नदिएकै कारण महिलालाई जलाइयो। अस्ति भर्खर पनि तराईका जिल्लाहरूमा यो धेरै जसो दाइजो नपाएकै कारण, दाइजो नदिएको भन्दै महिलालाई जलाउने यो रीति चलेको छ, यो हुनुहुन्न भन्छु म त। दाइजो नदिएकै कारण महिलालाई जलाइयो। सुन्नुपर्छ यस्तै समाचार चित्त बुझ्दैन, सुन्नुपर्छ र यस्तै समाचार चित्त बुझ्दैन। छिमेकीले सिमानाका पिल्लर सार्दा पनि, छिमेकीले यो मेरो सरकारलाई, मेरो यो शेर मेरो सरकारलाई छ, छिमेकीले सिमानाका पिल्लर सार्दा पनि, छिमेकीले सिमानाका पिल्लर सार्दा पनि म अन्तिम शेरमा छु, छिमेकीले सिमानाका पिल्लर सार्दा पनि मौन रहन्छ भालुआटार चित्त बुझ्दैन, मौन रहन्छ भालुआटार चित्त बुझ्दैन। जता गयो ठक्कर जता गयो हार चित्त बुझ्दैन, यो भाग्य लेखिएको आफ्नै निधार चित्त बुझ्दैन। हस् धन्यवाद। ईश्वर ढकाल, यो गजलमा त आक्रोशित हुनुभएको छ त? आक्रोशित भन्दा पनि हामी देशको अवस्था जे छ त्यसैलाई लेखियो। जुन चिजले आफ्नो मनमा गएर छुन्छ, जुन चिजले आफ्नो उसलाई टच गर्छ, त्यही कुरालाई हामीले लेख्ने प्रयास गर्छौँ। धेरै लामो घटनाक्रमहरूलाई छोटकरीमा ल्याएर मिलाएर समग्रमा छोटो बनाएर सबैलाई सन्देश पुर्याउनेलाई जो साहित्य, गजलदेखि पनि कवितादेखि पनि मुक्तक लेखे पनि। जुन अहिले चाहिँ बुटोलको यो साहित्यिक फाँटमा चाहिँ निकै अघि बढेको पाइन्छ, साहित्य क्षेत्रमा चाहिँ बुटोल लगायतका यहाँका नजिकका जिल्लाहरू पनि साहित्य क्षेत्रमा पहिलाको तुलनामा अहिले चाहिँ निकै अगाडि बढेको पाइन्छ। अनि ईश्वर ढकाल चाहिँ साहित्यिक कार्यक्रममा कतिको चमकट हुनुहुन्छ त? म साहित्य कार्यक्रमहरूमा धेरै जसो एटेन्ड गरिरहेकै हुन्छु, धेरै ठाउँमा म उपस्थित भइरहेको हुन्छु। कहिलेकाहीँ आफ्नो व्यस्तताको कारणले पढाइकोलाई पनि हेर्नु पर्यो, आफ्नो अध्ययन, त्यस्तो बाहेकमा कार्यक्रममा म धेरै कार्यक्रममा उपस्थित हुन्छु। हाम्रो यहाँ बुटोलमा, देवदहमा र यहाँ वरिपरि हुने हाम्रो सैना महिनामा हरूमा हुने कार्यक्रमहरूमा म उपस्थित हुन्छु। जुन साहित्य सिर्जना गर्नुहुन्छ, त्यो सिर्जना एउटा फुरिसकेपछि मनमा लाग्छ कि कुनै एउटा स्रष्टाले चाहिँ कसलाई सुनाउ लाग्छ नि, कसलाई सुनाउनुहुन्छ सर्वप्रथम? म त एउटा लेखिहाल्यो नि, साथीहरूलाई फोन गरेर सुनाउँ, जो लेख्ने हुनुहुन्छ त्यसपछि, अनि साथीहरू बसेको बेलामा पनि सुनाउने, लेख्यो भने त्यसो गरिन्छ। साथीहरूलाई सुनाउनुहुन्छ? साथीहरूलाई सुनाउने। फेरि एउटा सृजना सुन्छौँ तपाईँको? म फेरि एउटा गजल अगाडि बढाउँछु। मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, नचिनिने रहेछ हेरेर मात्र अनुहारमा देखियो। मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो, नचिनिने रहेछ हेरेर मात्र अनुहारमा देखियो। सास थियो र त मात्र डुबाएको हो नदीले पनि, सास थियो र त मात्र डुबाएको हो नदीले पनि, सास थियो र त मात्र डुबाएको हो नदीले पनि, जब सास सकियो मुर्दा किनारमा देखियो, जब सास सकियो मुर्दा किनारमा देखियो। बुढेसकालमा त कति ढिलो चल्छ यो समय पनि, बुढेसकालमा त मेरा हजुरबा हुनुहुन्छ पेडीमा बसेर कति ढिलो चल्यो नाति समय भन्नुहुन्छ, त्यसै बिम्बबाट मैले देखेको थिएँ। बुढेसकालमा त कति ढिलो चल्छ यो समय पनि, जवानीमा त समयलाई पनि हतारमा देखियो, जवानीमा त समयलाई पनि हतारमा देखियो। शाकाहारी भोजन खानेदेखि देश खानेसम्म, शाकाहारी भोजन खानेहरूदेखि देश खानेहरूसम्म, शाकाहारी भोजन खानेदेखि देश खानेहरूसम्म, सबै खाले मान्छे सहर बजारमा देखियो, सबै खाले मान्छेहरू सहर बजारमा देखियो। प्रेमिकाले साथ छोड्ने भनेपछि एक पागल प्रेमी, प्रेमिकाले साथ छोड्ने भनेपछि एक पागल प्रेमी, प्रेमिकाले साथ छोड्ने भनेपछि एक पागल प्रेमी म अन्तिम शेरमा छु। प्रेमिकाले साथ छोड्ने भनेपछि एक पागल प्रेमी उनलाई छोड्ने कि संसार छोड्ने दोधारमा देखियो। उनलाई छोड्ने कि संसार छोड्ने दोधारमा देखियो। मन कालो हुनेहरूलाई पनि श्रृङ्गारमा देखियो। नचिनिने रहेछ, हेरेर मात्र अनुहारमा देखियो। हस् धन्यवाद। निकै मिठो अनि मन छुने गजल ईश्वर ढकालका हामी गजलहरू सुनिरहेका छौँ। निकै राम्रा र मर्मस्पर्श मन छुने खालका आफ्ना सृजनाहरू सुनाइराख्नु भएको छ। ईश्वरजी, जुन साहित्यिक कार्यक्रमहरुमा तपाईले आफ्ना सृजनाहरु सुनाउनुहुन्छ, साथीभाइलाई सुनाउनुहुन्छ, त्यसपछि ईश्वरजी यस्तो भयो भनेर कस्तो प्रतिक्रिया दिनुहुन्छ त हजुरको सृजना सुनिसकेपछि? हाम्रो गुरुहरु हामीलाई निरन्तर लेख्न पनि सहयोग गरिरहनुहुन्छ। यस्तो भएन, यो ठाउँमा यस्तो भएन, यस्तो यो राम्रो छ, तिमीहरुले राम्रो लेख्न सक्छौ, अगाडि जाऊ, तिमीहरु जानुपर्छ भन्ने। त्यस्तो तिमीहरूले अब युवा पुस्तामा धेरै सृजनशील स्वभाव हुन्छ, त्यसकारण तिमीहरू अगाडि बढ्नुपर्छ, राम्रो छ, राम्रो गर्दै जाऊ, मान्न मात्यौ भन्नुहुन्छ। तपाईँ गजल, मुक्तक र कविता तीनवटा विधामा चाहिँ कलम चलाउँदै आउनुभएको छ। तीनवटा विधामध्ये तपाईँले सबैभन्दा बढी लेख्ने गरेको विधा चाहिँ कुन रहेको छ? धेरै लेख्ने भनेको त पहिला मुक्तकदेखि मैले लेख्न सुरु गरेको, अनि पछि अहिलेको समयमा धेरै लेख्ने भनेको म गजल नै धेरै लेख्छु। हजुर, गजल लेख्दै आउनुभएको छ र गजललाई गहिरेर बुझ्नुभएको पनि छ। धेरै थोरै बुझ्ने कोसिस गरिएको छु। गजल भनेको के हो त? गजल भनेको खास हाम्रो परिभाषा अनुसार, नेपाली परिभाषा अनुसार उर्दू, फारसी हुँदै हिन्दी हुँदै नेपालमा भित्रिएको एउटा साहित्यिक विधा हो, जसले समाजमा घटेका, परिवारमा घटेका या देशमा घटेका समकालीन समस्याहरू या कुनै पनि समस्या या कुनै घटनाहरूलाई बिम्बात्मक रूपमा शब्दमा उतार्नलाई गजल भनिन्छ जस्तो लाग्छ। जिन मोतीराम भट्टले, युवा कवि मोतीराम भट्टले नेपाली साहित्यमा गजल विधालाई भित्राउनु भएको थियो। अहिले चाहिँ नेपाली युवाहरूले पनि धेरै गजल लेख्ने चलन प्रचलन रहेको छ र धेरै जसो साहित्यिक कार्यक्रमहरूमा पनि गजल वाचन गरेको सुन्नमा पाइन्छ। यो चाहिँ किन गजलप्रति युवाहरूको मोह धेरै बढेको होला तपाईँको विचारमा? गजल दुई किसिमले बुझ्ने चलन छ। एउटा हाम्रो समाजमा पनि अझै एक हिसाबले गजल लेख्यो भनेपछि यो गजल लेख्ने मान्छे हैछ, त्यो मात्रै गजल। साथीहरूले धेरै श्रृङ्गारका कुरा गर्नुहुन्छ, श्रृङ्गार मात्रै कुरा, श्रृङ्गारिक गजल र अब हाम्रो समसामयिक विषयहरूका गजलहरू छुट्टै लिइन्छ। अब त्यसमध्ये पनि एकदम धेरै साथीहरूले लेख्ने, राम्रो लेख्ने साथीहरू धेरै थोरै हुनुहुन्छ, अनि लेख्दै सिक्दै गरेको साथीहरूले अलि नराम्रो भाषाहरू प्रयोग गर्नाले र नराम्रो तरिकाले समाजलाई बुझाउने तरिकाले गर्दा गजलहरूमा अलिकति नकारात्मक प्रभाव पनि समाजमा रहेको पाइन्छ। र अहिलेको अवस्थामा युवाहरूमा धेरै लेख्नभन्दा पनि धेरै सुन्ने श्रोताहरू। पहिलाको अवस्थामा के थियो, लेख्ने थिए तर सुन्ने थिएनन्, त्यसो भएपछि लेख्ने मान्छेलाई त्यति मजा हुँदैन थियो। अहिले लेख्ने मान्छे पनि छन्, सुन्ने मान्छे पनि छन्, सबभन्दा ठुलो कुरो गजल बुझिदिने मान्छे छन् र सबैले गजल बुझिदिन्छन्, त्यसकारण पनि लेख्नमा हौसला। फेरि एउटा तपाईँको सृजना सुन्छौँ। म अर्को गजल सुनाउँछु। यो कुरा समयले बताउँछ, मौकाले बताउँछ, यो कुरा समयले बताउँछ, मौकाले बताउँछ, के किन्न सकिँदो रहेछ, पैसाले बताउँछ, म यहाँ आइपुग्नुमा कसको हात छ भन्ने, म यहाँसम्म आइपुग्नुमा कसको हात छ भन्ने, मेरा बाका हातका ठेलाले बताउँछ, भइगयो तिमी झुट बोल्नु पर्दैन, अब भइगयो तिमी झुट बोल्नु पर्दैन, तिम्रो मनमा के छ आँखाले बताउँछ, तिम्रो मनमा के छ आँखाले बताउँछ, बा आमा बरु झुट बोल्न सक्छन्, बा आमा बरु झुट बोल्न सक्छन्, साँचो कुरा के हो त बच्चाले बताउँछ, साँचो कुरा के हो त बच्चाले बताउँछ, आज छोराकै सामु बालाई आश्रममा छोडेर आयो, आज छोराकै सामु बालाई आश्रममा छोडेर आयो, बुढो हुँदा तिमीलाई के गर्ने छोराले बताउँछ, बुढो हुँदा तिमीलाई के गर्ने छोराले बताउँछ यो कुरा, समयले बताउँछ, मौकाले बताउँछ, के किन्न सकिदो रहेछ पैसाले बताउँछ, के किन्न सकिदो रहेछ पैसाले बताउँछ। हजुर पक्कै निकै मन छुने गजलहरू सुनाइराख्नु भएको छ। यस्ता मिठा गजलहरू कति बेला फुल्छन्? यो त गजल एक त गजल यस्तो विधा हो मेरो विचारमा, गजल कविता जुनसुकै पनि लेखौँ भनेर लेख्न सकिँदैन। यो कुनै घटना परिस्थितिले मनमा छुनु पर्यो, त्यो विषयमा एउटा लेखिन्छ अनि कतै कोरिन्छ अनि मोबाइलको मेमोरीमा लेख्यो राख्यो र त्यसैलाई पछि विस्तार गर्ने र मिलाउने मात्रै आफूले चाहेको समयमा सकिन्छ, नत्र यो लेख्छु भनेर लेख्न सकिँदैन। कुनै समयमा तपाईले गजल लेख्छु भनेर बस्नु भएको छ, आज त मैले गजल लेख्नु पर्यो, मुक्तक लेख्नु पर्यो, कविता लेख्नु पर्यो भनेर? पक्कै पनि त्यसरी बसिएको छ तर सकिँदैन, लेख्न सकिँदैन। लेख्छु भन्यो आउँदैन, त कुनै त्यस्तो अब वातावरण त्यस्तै चाहिन्छ अनि त्यस्तै बिम्बहरू मनमा खेलेको बेलामा र त्यस्तै हो, नत्र यो निबन्धहरू जस्तो बसेर लेखौँ भनेर त्यसरी लेख्न गजल लेख्न गाह्रो छ। एउटा कुनै पनि विषयवस्तुले चाहिँ मन छुनु पर्यो, मनमा छुनु पर्यो। कुनै पनि एउटा मन छुने सृजना सुन्छौँ। एउटा म गजल नै सुनाउँछु, त्यसपछि मुक्तक सुनौला। माया लगाएर मायामा बिल पाइन्न, भरपाई पाइन्न, माया लगाएर मायामा बिल पाइन्न, भरपाई पाइन्न, मानवको आस हुन्छ आखिरमा चौथाइ पाइन्न, माया लगाएर मायामा बिल पाइन्न, भरपाई पाइन्न, मानवको आस हुन्छ आखिरमा चौथाइ पाइन्न, म पागललाई यत्तिकै छोडेर जानुहोस्, म पागल हुँ मलाई यत्तिकै छोडेर जानुहोस्, किनकि यो पागलहरूको दबाई पाइन्न, किनकि यो पागलहरूको दबाई पाइन्न, हामी गुरुत्वको असरमा फसेका ढुङ्गाहरू हौँ, हामी गुरुत्व बलको असरमा फसेका ढुङ्गाहरू हौँ, स्वतन्त्र ती बेलुनहरूले जस्तो उचाइ पाइन्न, स्वतन्त्र ती बेलुनहरूले जस्तो उचाइ पाइन्न, हेर छोरा यहाँ देश टुक्रा टुक्रा काटेर बेचिन्छ, हेर छोरा यहाँ देश टुक्रा टुक्रा काटेर बेचिन्छ, यो त बत्साला हो, बत्सालामा मिठाई पाइन्न, यो त बत्साला हो, बत्सालामा मिठाई पाइन्न, त्यस्तो बस्तीमा बम बारुद कहाँबाट पुगे, त्यस्तो बस्तीमा बम बारुद कहाँबाट पुग्छन्, हाम्रो साँच्चै विकट बस्तीहरू, हाम्रो जनयुद्ध सुरु हुन्छ जहाँबाट हुन्छ, हाम्रो विकट ठाउँहरूका लागि विकट ठाउँहरूका मान्छेहरूलाई प्रयोग गरिन्छ, हाम्रो विगत हेर्ने हो भने पनि त्यस्तै हुन्छ, त्यसैलाई हाम्रो एउटा बिम्बात्मक रूपमा मैले प्रयोग गरेको छु। त्यस्तो बस्तीमा बम बारुद कहाँबाट पुगे, त्यस्ता बस्तीमा बम बारुद कहाँबाट पुगे, जहाँ आगो सल्काउन चाहिए सलाई पाइन्न, माया लगाएर मायामा बिल पाइन्न, भरपाई पाइन्न, मानवको आस हुन्छ आखिरमा चौथाइ पाइन्न। निकै मिठा र मन छुने जुन एउटा मञ्चमा भएको भए गडगडाट ताली बस्थ्यो होला। हामी कार्यक्रममा बसेका छौँ र टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ। ईश्वर ढकालका गजलहरू निकै मर्मस्पर्शी र मिठा खालका र भाव सन्देशमूलक। पक्कै पनि हामीले लेख्दा छौँ त्यही अनुसार अब लेख्ने कोसिस गर्नेछौँ। अब श्रोताहरूले मन पराउने गरी, दर्शकहरूले मन पराउने गरी र सुन्ने मान्छेहरूले मन पराउने गरी हाम्रो निरन्तर लेख्ने प्रयास। ईश्वर ढकाल एकजना विद्यार्थी पनि हुनुहुन्छ, आफ्नो विद्यार्थी जीवनलाई अगाडि बढाउँदै साहित्य सिर्जना पनि सँगसँगै लैजानु भएको छ र कतिपय हाम्रा युवा हुनुहुन्छ है, आफ्नो समयलाई त्यसै खेर फालिराख्नु भएको छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? मान्छे कुनै एक विधामा मात्रै भएर हुँदैन, विभिन्न विधामा लाग्न सक्छ। यसै त म बिएससीको स्टुडेन्ट, नेपाली साहित्य त्यति पढेको जानेको त छैन, त्यही पनि आफूले कुनै कुरा पढेर भन्दा। तपाईँको गजलमा अघि मैले गुरुत्व आकर्षण एउटा विज्ञानको कुनै पनि विषयवस्तुलाई छुनु भएको थियो? पक्कै पनि त्यसरी लेखिन्छ। म नेपाली साहित्यको विद्यार्थी त होइन, नेपाली त्यही पनि आफूले सुन्दै सिक्दै जाँदा हामी पनि त्योभन्दा पछाडि नपर्ने गरी हामी लेख्दै जाँदा मान्छेलाई अनुभवले र त्यसले पनि अगाडि लाने हो। मान्छे सृजनशील हुनुपर्छ, कुनै क्षेत्रमा लाग्नुपर्छ, आफू कुनै म यो साहित्यिक सृजनामा कलम चलाउँछु, अरूहरू कुनै पनि साथीहरूलाई पनि म के भन्छु भने तपाई यसैमा लाग्नु पर्छ भन्ने त छैन। त्यही पनि कुनै न कुनै एउटा सृजनशील क्षेत्रहरूमा र कुनै कुनै आफू एउटा अगाडि बढेर आफ्नो सृजनशील समय राखेर हाल्नु हुँदैन। कुनै समय व्यतीत गरेर त्यसरी हिँड्नु भन्दा एउटा कुनै पनि समयमा कुनै बेलामा अब यसरी आफूहरूले एउटा साहित्यिक सृजना गर्नुमा रमाइलो पनि लाग्छ आफूलाई, त्यसरी बोल्ने बाटो पनि हुन्छ। केही मुक्तकहरू सुन्छ तपाईको? म मुक्तक सुनाउँछु। लाउने सस्तो बनाइदे, खानी सस्तो बनाइदे, सक्छस उपचार बिजुली पानी सस्तो बनाइदे। यो सरकारका लागि अनुरोध गरेर लेखेको एउटा व्यङ्ग्यात्मक मुक्तक हो। लाउनी सस्तो बनाइदे, खानी सस्तो बनाइदे, सक्छस उपचार बिजुली पानी सस्तो बनाइदे, पर्दैन सरकार उच्च शिक्षा निःशुल्क बनाउन। लाउनी सस्तो बनाइदे, खानी सस्तो बनाइदे, सक्छस उपचार बिजुली पानी सस्तो बनाइदे, पर्दैन सरकार उच्च शिक्षा निःशुल्क बनाउन। भिजा सस्तो बनाइदे, राहदानी सस्तो बनाइदे, भिजा सस्तो बनाइदे, राहदानी सस्तो बनाइदे। निकै मिठो व्यङ्ग्यात्मक। अझै एउटा मुक्तक। गर्दैमा बाचा अनि कबुल माया हुँदैन, गर्दैमा बाचा अनि कबुल माया हुँदैन, दिँदैमा गुलाबको फुल माया हुँदैन। गर्दैमा बाचा अनि कबुल माया हुँदैन, दिँदैमा गुलाबको फुल माया हुँदैन। चोखो माया गर्न त मन सुन्पिनुपर्छ, शरीर सुन्पिँदैमा बिल्कुल माया हुँदैन, शरीर सुन्पिँदैमा बिल्कुल माया हुँदैन। अझै छ एउटा मुक्तक। अझै एउटा मुक्तक। राख्नु पर्थ्यो थोरै सम्पत्ति, थोरै सुन सोच्दै सोचिएन, राख्नु पर्थ्यो थोरै सम्पत्ति, थोरै सुन सोच्दै सोचिएन, छोराहरू पराई हुन् सोच्दै सोचिएन। राख्नु पर्थ्यो थोरै सम्पत्ति, थोरै सुन सोच्दै सोचिएन, छोराहरू पराई हुन् सोच्दै सोचिएन, सारा सम्पत्ति बेचेर पढाएको छोराले, लगाउला गुणको बैगुन सोच्दै सोचेन, लगाउला गुणको बैगुन सोच्दै। ईश्वर ढकालका धेरै गजल मुक्तकहरू सुन्ने मन थियो, तर हामी कार्यक्रमको अभावले कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? यति बेला कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु। यस्तै र हामी जस्ता सृजनशील युवाहरूका लागि समय दिनुभएकोमा रमा दिदी लगायत बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। र दर्शकहरूमा सबैलाई लेख्दै गरेको साथीहरू हुनुहुन्छ भने कोही लेख्नुहोस्, कलम चलाउँदै राख्नुहोस्। तपाईँ यसै यही क्षेत्रमा मात्रै लागेर खाना पुग्ने त केही होइन, त्यही पनि यसमा आफ्नो मनको शान्तिका लागि फुर्सदमा हुनुहुन्छ, कुनै बाटोमा यात्रामा हुनुहुन्छ, त्यस्तो बेलामा लेख्नुहोस्, कुनै साहित्यिक कार्यक्रमहरूमा पनि उपस्थित हुनुहोस्, त्यही भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा स्रष्टा ईश्वर ढकालज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। तपाईँको